साथीहरु स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईलाई एउटा यस्तो स्क्यामको बारेमा पर्दाफाश गर्दैछु है त। स्क्याममा जो नेपाली एकजना नेपाली फसेका छन् उसको म तपाईलाई आवाज सुनाउँछु र अहिले तपाईहरुलाई धेरै जनाले इमेल आएको छ एउटा यो फर्मबाट हेर्नु त Ignite 17 Limited बाट धेरै जनालाई इमेल आएको छ। कस्तो खाले इमेल आएको छ भने यस्तो खाले इमेल आएको छ हेर्नु त। तपाईहरु कति जनालाई आएको छ र साथसाथै यहाँ के भनेको छ भने your date, you will be reporting directly to our supervisor Sushan Subedi. Sushan Subedi is Sushan documentary name is here. किनभने मैले मेटाउनु पर्छ के गुगल कमेडी गाइडलाइन्स मा आउँछ है। यसको नाम हेर्छु र म यसको नाम के रहेछ भनेर हेर्छु है। Sushan Subedi जस्तो लाग्छ मलाई, सरी दर्शन सुवेदी। मैले चाहिँ यहाँ हटाउनु पर्छ नाम के, नभए मलाई कमेडी गाइडलाइन स्ट्राइक आउँछ। मैले बोल्न चाहिँ पाउँछु, नाम चाहिँ दर्शन सुवेदी है। यहाँ के भनेको छ भने यो चाहिँ अर्किड सुपरभाइजर हो भनेको छ यहाँ, र एउटा टेलिफोन नम्बर दिएको छ व्हाट्सएप। यो फटा एकदम चोर हो है त। यो मान्छे चोर हो, यसले धेरैजनालाई फसाएको छ। अहिले म तपाईलाई म देखाउँदैछु, आवाज सुनाउँदैछु है त, इन्टरभ्यू है त। र मलाई यो इमेल पठाउनु भएको थियो हैन आजभन्दा 3-4 दिन अगाडि, र मैले चाहिँ स्टडी गरेको थिएँ। मैले तपाईलाई चाहिँ मैले के भनेको थिएँ भने अगाडि बढ्नु तर पैसा नतिर्नु भनेको थिएँ। र मैले स्टडी गरेपछि मैले पाएँ, 1-2 जना साथी पाएँ जो चाहिँ पीडित छन् है। जस्तै यहाँ के रहेछ भने मलाई पहिले कसरी ट्र्याप होस् लाग्यो भने यो मैले पढ्दै जाँदाखेरि कङ्ग्रेचुलेसन अन पासिङ दिस एसेसमेन्ट भने क्या। मलाई लाग्छ कसैले पनि एसेसमेन्ट दिएकै छैन, त्यति लेखिरहेको छ होइन। यो लेखो यसरी मलाई एकदम डाउट लाग्यो। डाउट फेरि कहाँ ठुलो भयो नि, डाउट धेरै लाग्यो भने मलाई यहाँ दर्शन सुवेदी लेख्यो नेपालीको नाम, झन् ठुलो लाग्यो डाउट है त। अब त्यसपछि मैले के गरेँ भने यसको वेबसाइटमा गएँ है त। वेबसाइटमा जाँदाखेरि यसो वेबसाइट हेर्दाखेरि एकदम झन् डाउट लाग्यो मलाई। वेबसाइटमा हेर्नु यहाँ केही पनि लेखिदिएकै छैन, धेरै खास कुरा केही लेखेको छैन है, केही छैन, खालि फोटो हालेको छ। आवर हिस्ट्री भनेको छ है। यो म्याच हुँदैन क्या, केही पनि म्याच हुँदैन यिनीहरूको है त। र त्यसपछि मैले के गरेँ भने खालि मकैको मात्र कुरा गरेको छ यहाँ। अनि मैले के गरेँ भने यहाँ हेर्ने, यहाँ वेबसाइटमा गएँ, रिकग्नाइज सिजनल इम्प्लोयर नाम छ, भन्नुभयो नाम छ यहाँ हेर्नु Ignite 17 लिमिटेड। तर यसको यहाँ क्लिक गर्नु भने यहाँ वेबसाइट छैन। यो चाहिँ के गर्छ भने यो फ्रडहरूले चाहिँ नेपालीहरू अब त जहाँ गए पनि उयो त नि, अब न्युजिल्यान्ड जस्तो ठाउँमा गएको छ तर यो दर्शन सुवेदी जस्तो नेपालीले आफ्नै नेपाली दाजुभाइलाई ठगिरहेछ है त। योसँग बस्नु होला है त। र म तपाईलाई आवाज सुनाउँछु, पहिला सुरु आवाज सुन्नुहोस्। अनि के सर रिसेन्टली एउटा स्क्याममा परियो है, त्यो न्युजिल्यान्ड सिजनल वर्कर्स भनेर चाहिँ जब अफर नि आयो। यसो साथीहरूलाई बुझेको Ignite 17बाट जब अफर आएको थियो, उता साथी पनि थियो होइन। म इन्डिया बसेर पढेको के अरे इन्डियन साथीलाई सोधेको, ऊ त्यही अकल्यान्डमा छ। अनि त्यसलाई सोद्धाखेरि चाहिँ जेन्युन छ कम्पनीमा विचार गर भन्यो। अब पैसा पेमेन्ट अब डकुमेन्ट बनाइदिने, पेमेन्ट अब मैले गर्दा नि हुन्थ्यो, अब नेपालीको बानी सजिलो खोज्ने होइन। अनि मैले चाहिँ उतै एजेन्टलाई नै भने उतै न्युजिल्यान्डबाट गर्ने सुपरभाइजर मलाई एप्लाई गरिदिने चाहिँ आलाफा भेटिकल्चरको र सुपरभाइजर रहेछन् पश्चिमतिर पूर्वतिरका। अनि तिनले गर्दाखेरि 95,000 टोटल लाग्छ, इन्सुरेन्स, मेडिकल, फुड एकोमोडेसन, भिजा प्रोसेसिङ फी भने। अनि त्यो हालिदिएको, अहिले चाहिँ कन्ट्याक्टलेस भयो। त्यस्तो स्क्याममा फसियो, त्यही भएर अब अरूलाई विश्वास नगर्ने, आफै अप्लाई गर्ने भन्ने सोचमा गएँ सर। अनि के सर रिसेन्टली तपाईले थाहा पाइहाल्नुभयो यो दर्शन सुवेदी भनेको फ्रड मान्छे भनेर। यहाँ के गर्छ भने यसले पैसा लिन्छ अनि यिनीहरू तपाईँलाई ब्लक गरिदिन्छ है त। अब तपाईँ कहाँ उजुरी गर्न जानुहुन्छ, न्युजिल्यान्डमा बस्छ यो मान्छे है त। सो यस्तो फटाहरूसँग चाहिँ बस्नु होला है त। किनभने संसारको कुनै पनि देशमा तपाईँ काम गर्न जानुहुन्छ नि, एज अ सिजनल होस् अथवा कुनै प्रकारको वर्किङमा भिजा होस्, तपाईले सेल्फ एप्लाई गरेर जाँदै हुन्छ भने तपाईले 1 रुपैयाँ तिर्नु पर्दैन। तर तपाईँको एजेन्टको थ्रुबाट जाँदै हुन्छ भने तपाईले त्यो बेला चाहिँ पैसा तिर्नुपर्छ, किनभने एजेन्टले के मिलाएको हुन्छ उनीहरूले पैसा लिन्छ अभियसली। तर तपाईँ सेल्फ एप्लाई गरेर जानुभयो भने पैसा लाग्दैन। तपाईँले कनेक्ट नेपालमा थाहा हेरिहाल्नु कतिजना मान्छेहरूको भिजा लागेको छ, उनीहरूको कुरा पनि सुन्नुभयो। प्लेन टिकटदेखि लिएर वर्क पर्मिटको पैसादेखि लिएर सब कसले हाल्छ, इम्प्लोयरले हाल्छ है त। अनि सिजनलमा पनि कहीँ पैसा लाग्दैन, चाहे त्यो न्युजिल्यान्ड होस्, चाहे सरी न्युजिल्यान्ड पनि गएको छ यहाँबाट है, न्युजिल्यान्ड, फिनल्यान्ड अथवा युके होस्। युके पहिला युकेले जान्थ्यो, लिएर जान्थ्यो है। कुनै पनि देशमा पैसा लाग्दैन तपाईँ सेल्फ एप्लाई गर्दाखेरि। तर एजेन्टको थ्रुबाट जाँदाखेरि त पैसा लाग्छ है त। त्यति साथीहरू पनि अब कति लाग्छ त्यो एजेन्टले लिन्छ होइन। तर सेल्फ एप्लाई गर्दाखेरि चाहिँ पैसा लाग्दैन। त्यसरी यस्तो फ्रडहरूसँग बस्नु होला। यो दर्शन सुवेदी यहाँ लेखेको छ होइन, तल हामीले जब दिन्छौँ, यति आवर हुन्छ, fraud हो के गरी तपाईलाई यो यहाँबाट आएको छ भने हेर्नु त यो Ignite 17 Limited बाट तपाईलाई कुनै इमेल आएको छ भने dear फलाना you have been selected for seasonal working visa भने के तपाईलाई यस्तो आएको छ भने है please अगाडि नबढ्नु होला यो fraud हो है यो fraud को जानु फस्नु भएको साथीहरुको आवाज सुनिहाल्नु भयो है त धेरै जना फसेका छन् है त सो तपाईहरुलाई चाहिँ नफस्नु होला भनेर मैले चाहिँ यो भिडियो बनाएको मेरो काम तपाईलाई खाली भिडियो मात्र बनाएर देखाउने हैन मैले मेरो काम तपाईलाई स्क्याम बाट बचाउनु पनि हो है त I hope तपाईलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला मन परेको चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला यहाँसम्म हेर्नु भयो धेरै धेरै धन्यवाद